हेलो एंड वेलकम टू आवर चैनल फिजिक्स गुरुकुल। आजको यस भिडियो सेसनमा हामी फोर्स, मास र एक्सेलरेसन जस्तो फंडामेंटल कन्सेप्ट्सहरूलाई डिल गर्न गइरहेका छौं। यो कन्सेप्ट्सहरू बिना बुझिकिन फिजिक्स बुझ्न सकिदैन। त्यसैको लागि यहाँ चाहिँ हामीले सर्टकट लिन मिल्दैन। सो विदाउट एनी मच डिले लेट्स जम्प इन्टु द भिडियो। यसको लागि हामी अब एक्जाम्पल लिन गइरहेका छौं। लोअर क्लास 19 मा जुन तपाईले एक्जाम्पल पढ्नु भएको होला अप्सनल म्याथमा, त्यही म्याथमेटिक्स को हेल्पले हामी यहाँ कन्सेप्ट्सहरू बुझ्न गइरहेका छौं। स्क्रिनमा हेर्नु होला, हामीसँग यहाँ भेक्टर छ b भेक्टर इज इक्वल टु 2i क्याप प्लस 3j क्याप। त्यसरी नै a भेक्टर इज इक्वल टु 10i क्याप प्लस 15j क्याप छ। ओके, अब हामीले यहाँ प्रुभ गर्न भनिरहेछ, प्रुभ दैट a भेक्टर इज पैरेलल टू b भेक्टर। कसरी प्रुभ गर्ने त? हामीले लोअर क्लासमा पढेका छौं a भेक्टर इज इक्वल टू 10i प्लस 15j एन्ड हेन्स यसलाई के लेख्न मिल्छ? a भेक्टर इज इक्वल टू, अब 10 र 15 बाट हामीले 5 कमन लिन मिल्छ। सो 5 and 5 2 is 10, so 2i plus 5 3 is 15, 3j. So bracket close. Now a vector is equal to 5. अब 2i plus 3j भनेको यहाँ क्वेशनमा के दिइराखेको छ? b भेक्टर। सो 2i plus 3j को ठाउँमा हामीले 5 टाइम्स b भेक्टर लेख्न मिल्छ। सो a भेक्टर इज इक्वल टु k टाइम्स b भेक्टर। हामीले सानो क्लासमा पढाएको छौं अप्सनल म्याथमा। सो के भनेको यहाँ स्केलर हो 5 र हामीलाई थाहा छ जब पनि a भेक्टर इज इक्वल टु k टाइम्स b भेक्टर हुन्छ भने, र जहाँ k भनेको पोजिटिभ स्केलर हो, यहाँ मास जहिले पनि पोजिटिभ हुन्छ यहाँ। सो a इज प्यारलल टु b भन्न मिल्छ। त्यसो भए दुईटा भेक्टरलाई प्यारलल प्रुभ गर्नु छ भने हामीले त्यहाँ चाहिँ कुनै एउटा भेक्टरलाई k टाइम्स अर्को भेक्टर हामीले रिप्रेजेन्ट गर्न सक्यौं भने हामी प्यारलल प्रुभ गर्न सक्छौं। त्यही सानो क्लासको जुन कन्सेप्ट छ त्यसलाई अब हामी यहाँ +2 मा एप्लाई गर्न गइरहेका छौं। यहाँ सबभन्दा पहिला यहाँ फंडामेंटल क्वेशन के आइरहेछ? के यो कन्सेप्ट सँग रिलेटेड तपाईले लोअर क्लास 19 मा कुनै फर्मुला अर फिजिक्समा पढ्नु भएको छ त? के योसँग रिलेटेड +2 मा कुनै फर्मुला छ त? 100% हामीसँग छ। लार्ज नम्बर अफ फर्मुला छ, त्यसमा हामी केहीलाई चाहिँ एक्जाम्पलको रूपमा यहाँ डिल गर्न गइरहेका छौं। सो द फर्स्ट एक्जाम्पल इज फोर्स इज इक्वल टु ma भेक्टर। ओके, m भनेको यहाँ स्केलर क्वान्टिटी हो। सो फोर्स इज इक्वल टू ma भेक्टरमा हामीले के भन्न मिल्छ? भेक्टर इज इक्वल टू स्केलर टाइम्स भेक्टर। दैट मीन्स यो फोर्स मस्ट बी पैरेलल टू, फोर्स इज पैरेलल टू एक्सेलरेसन। यहाँबाट जहिले पनि याद राख्नु एक्सेलरेसन र फोर्स दुवैको डाइरेक्सन सेम हुन्छ। अर्को फर्मुला मोमेन्टम इज इक्वल टू मास इन्टु भेलोसिटी। फेरि यहाँ मास स्केलर छ, सो मोमेन्टम इज पैरेलल टू भेलोसिटी। त्यसो भए भेलोसिटीको जे डाइरेक्सन हुन्छ मोमेन्टमको पनि त्यही डाइरेक्सन हुन्छ। मोमेन्टमलाई हामी चाहिँ p ले जनाउने गर्छौं। यहाँ p भनेको लिनियर मोमेन्टम हो। त्यसरी नै सी नम्बरमा भेलोसिटी इज इक्वल टू डिस्प्लेसमेन्ट बाइ टाइम। यहाँ टाइम भनेको यहाँ स्केलर हो, सो भेलोसिटी इज इक्वल टू डिस्प्लेसमेन्ट बाइ, दैट इज 1 बाइ स्केलर, दैट इज स्केलर। सो भेलोसिटी इज पैरेलल टू डिस्प्लेसमेन्ट। यानी जे डाइरेक्सन डिस्प्लेसमेन्टको हुन्छ त्यही डाइरेक्सन भेलोसिटीको हुन्छ। डी एक्सेलरेसन इज इक्वल टू चेन्ज इन भेलोसिटी बाय इन टाइम इन्टरभल। सो यहाँबाट हामीले के भन्न मिल्छ? यो टाइम फेरि स्केलर हो, सो a इज डाइरेक्टली a इज पैरेलल टू डेल्टा v, चेन्ज इन भेलोसिटी। यानी जे डाइरेक्सन चेन्ज इन भेलोसिटी को हुन्छ त्यही एक्सेलरेसन को हुन्छ। याद राख्नु होला, भेलोसिटी र एक्सेलरेसन को डाइरेक्सन सेम हुन्छ त्यो चाहिँ नेसेसरी छैन, तर चेन्ज इन भेलोसिटी को डाइरेक्सन एक्सेलरेसन सँग सेम हुन्छ त्यो चाहिँ नेसेसरी हो। त्यसो भए चेन्ज इन भेलोसिटी, एक्सेलरेसन र फोर्स यो तीनटैको डाइरेक्सन चाहिँ सेम हुन्छ, त्यो चाहिँ ध्यान राख्नुपर्ने कुरा हो। अर्को एक्जाम्पल ई नम्बर, सो फोर्स इज इक्वल टू डेल्टा p बाई डेल्टा t। ओके, फिर यहाँ डेल्टा टी स्केलर हो, सो फोर्स इज पैरेलल टू
डेल्टा पी, यानी फोर्स र चेन्ज इन मोमेन्टमको डाइरेक्सन सेम हुन्छ। सो यहाँबाट हामीले के बुझ्यो त, कुन कुन यस्तो डिपार्टमेन्ट छ जुन चाहिँ सेम डाइरेक्सन फलो गर्छ। सो द्याट इज चेन्ज इन भेलोसिटी, एन्ड द्याट इज एक्सेलरेसन, द्याट इज चेन्ज इन मोमेन्टम, एन्ड द्याट इज फोर्स। यिनीहरूको चाहिँ डाइरेक्सन सेम हुन्छ। त्यही अर्को साइडमा हामीसँग डिस्प्लेसमेन्ट, त्यसरी नै भेलोसिटी, ओके, एन्ड मोमेन्टम, यो तीनवटाको डाइरेक्सन चाहिँ सेम हुन्छ। यहाँ जहिले पनि हामीले भेक्टरमा जब पुरा भेक्टर नै डाइरेक्सनको खेल हो, यानी फिजिक्समा फोर्स, एक्सेलरेसन, भेलोसिटी कमन कन्सेप्ट हो। सो फिजिक्स बुझ्नु छ भने भेक्टर बुझ्नु पऱ्यो, भेक्टर बुझ्नु छ भने डाइरेक्सन बुझ्नु पऱ्यो, र त्यसको लागि हामीले डाइरेक्सन निकाल्न आउनु पऱ्यो। सो त्यसैको लागि अब यहाँ चाहिँ हामी डाइरेक्सनमा फोकस गरिरहेको थियो। अब हामी यहाँ चाहिँ नेक्स्ट कन्सेप्टतिर मुभ गरिरहेको छौँ। एन्ड द नेक्स्ट कन्सेप्ट इज what is the relation between force, acceleration and velocity? So relation between force, acceleration and velocity. So यसको लागि अब यहाँ हामी तीनवटा क्यारेक्टर इन्ट्रोड्युस गर्न गइरहेको छौँ। निमोनिक्स डे टु डे लाइफको इक्जाम्पल लिन गइरहेको छु। सो यहाँ हाम्रो पहिलो यहाँ बस छ, मिस्टर बी भनेको बस, अर्को मिस्टर एम भनेको म्यानेजर हो, अर्को भनेको मिस्टर ई भनेको इम्प्लोयर हो, इम्प्लोइ हो। ओके, सो अब हामीसँग यहाँ तीनवटा क्यारेक्टर छ, बस, म्यानेजर एन्ड इम्प्लोइ। हामी सबलाई थाहा छ बसको अन्डरमा म्यानेजर काम गर्छ है, म्यानेजर भनेको त्यसको चम्चा। त्यसरी नै त्यो म्यानेजरको अन्डरमा इम्प्लोइ काम गर्छ। सो अब इम्प्लोइलाई चाहिँ कति पैसा दिने त्यो चाहिँ कसले डिसाइड गर्छ त, म्यानेजरले। अनि फाइनली त्यो चाहिँ कसले डिसाइड गर्छ त, बसले। बसले जे इन्स्ट्रक्सन दिने हो त्यो अनुसार म्यानेजरले चाहिँ पैसा दिने हो। सो हामी यहाँ एकछिनको लागि के मानिरहेको छौँ कि म्यानेजरले जुन इम्प्लोइलाई पैसा दिइरहेछ, इन्कम दिइरहेछ, मनी दिइरहेछ, त्यो पर सेकेन्ड दिइरहेछ, 1 सेकेन्ड मनी दिइरहेछ हर 1 सेकेन्डमा, र त्यो चाहिँ RS 5 पर सेकेन्ड हो, यानी 1 सेकेन्डमा 5 रुपियाँ उसको गोजीमा राखिरहेछ। ओके, यहाँ बस भनेको फोर्सलाई रिप्रेजेन्ट गरिरहेछ, म्यानेजर भनेको एक्सेलरेसनलाई रिप्रेजेन्ट गरिरहेछ, र इम्प्लोइको मनी भनेको भेलोसिटीलाई रिप्रेजेन्ट गरिरहेछ। ओके, सो यहाँ हामीसँग तीनवटा क्यारेक्टर छ। अब हामीले चाहिँ यहाँ के बुझ्नु पर्यो कि जहाँ बस हुन्छ त्यहाँ म्यानेजर हुन्छ, र जहाँ म्यानेजर हुन्छ त्यहाँ इम्प्लोइको पैसा बढ्छ। सो कि हामी यहाँ मानेर हिँडिरहेको छौँ कि इम्प्लोइ काम गरिरहेछ, र यहाँ जुन हाम्रो बस र म्यानेजर छ त्यो बस र गुड म्यानेजर छ। देयर आर 2 टाइप्स अफ बस, गुड बस एन्ड ब्याड बस। यो ट्रिक्सले हामीलाई फिजिक्सलाई सजिलो तरिकाले बुझ्नुको लागि हेल्प गर्छ, त्यसैले हामी यो इक्जाम्पलमा फोकस गर्न गइरहेको छौँ। देयर आर 2 टाइप्स अफ बस, गुड बस एन्ड ब्याड बस। सिमिलरली देयर आर 2 टाइप्स अफ म्यानेजर, गुड म्यानेजर एन्ड ब्याड म्यानेजर। हाम्रोको अहिलेको इक्जाम्पलमा हरेक ठाउँमा गुड बस र गुड म्यानेजर। सो यहाँबाट हामीले के भन्यो, वेयर देयर इज बस देयर इज म्यानेजर। जहाँ बस हुन्छ त्यहाँ म्यानेजर हुन्छ। त्यही दृष्टिकोणले हेर्ने हो भने सिमिलरिटी, वेयर देयर इज फोर्स देयर इज एक्सेलरेसन। मिन्स बस आउने बित्तिकै जसरी त्यसको चम्चा म्यानेजर आउँछ त्यसरी नै फोर्स इन्ट्रोड्युस गर्ने बित्तिकै त्यहाँ एक्सेलरेसन आइहाल्छ। सो सेकेन्ड, हामी यहाँ चाहिँ मानिरहेको छौँ बडी एकदमै फ्री छ मुभ गर्नुको लागि, त्यसलाई हामी कुनै तरिकाले कन्स्टेन्ट गरेको छैनौँ। सो फोर्स आउने बित्तिकै त्यहाँ एक्सेलरेसन आउँछ। नेक्स्ट, मोर बस, यानी बसको सङ्ख्या बढायो। अब एउटा बससँग एउटा म्यानेजर छ भने 2टा बससँग 2टा म्यानेजर हुन्छ, 3वटा बससँग 3वटा म्यानेजर हुन्छ। सो मोर म्यानेजर, यानी हामीले बसको सङ्ख्या बढायो भने म्यानेजरको पनि सङ्ख्या बढ्छ। त्यसरी नै मोर फोर्स means more acceleration। यहाँ हामी चाहिँ इक्जाम्पलमा मासलाई चाहिँ कन्स्टेन्ट मानिरहेको छौँ, र जेनरली हामीहरूको डे टु डे लाइफमा पनि हाम्रो फिजिक्सको सँग रिलेटेड इक्जाम्पल्सहरूमा मास जेनरली कन्स्टेन्ट नै हुन्छ। सो यसबाट हामीले के भन्न मिल्छ कि फोर्स बढाएपछि बस बढ्यो भने म्यानेजर बढ्यो, त्यसरी नै मोर फोर्स मिन्स मोर एक्सेलरेसन। बस बढ्यो म्यानेजर बढ्छ, त्यसरी नै फोर्स बढ्यो भने एक्सेलरेसन पनि बढ्छ। तेस्रो सिमिलरिटी के छ भने लेस बस मिन्स लेस
म्यानेजर। सो बस घट्यो भने म्यानेजर पनि घट्छ। त्यसरी नै लेस फोर्स मिन्स लेस एक्सेलरेसन। त्यसो भए फोर्स बढाउने हो भने एक्सेलरेसन पनि बढ्छ, फोर्स घटाउने हो भने एक्सेलरेसन पनि घट्छ। अब चौथो, हामीले बसलाई त्यहाँबाट हटाइदियो भने म्यानेजर पनि त्यसको चम्चा त्योसँग नै जान्छ। सो म्यानेजर, बस हट्ने बित्तिकै म्यानेजर हट्छ। त्यसरी नै फोर्स हट्ने बित्तिकै पनि एक्सेलरेसन रिमुभ हुन्छ। सो नो बस, नो म्यानेजर, नो फोर्स, नो एक्सेलरेसन। सो यो चाहिँ कसरी भन्न मिल्छ? यहाँबाट हामीले के भन्यो कि एफ इज इक्वल टु 0 देन ए इज अल्सो इक्वल टु 0। कसरी? किनभने हामीलाई थाहा, सेकेन्ड लबाट थाहा छ फोर्स इज इक्वल टु एमए, अनि फोर्सको ठाउँमा हामी 0 राखिदिने। सो 0 इज इक्वल टु एमए, किनभने एम 0 हुन सक्दैन, देयरफोर ए इज इक्वल टु 0। सो फोर्स 0 हुने बित्तिकै एक्सेलरेसन पनि के हुन जान्छ? 0 हुन जान्छ, यानी भेलोसिटी कन्स्ट्यान्ट हुन जान्छ। सो अब हामी नेक्स्ट कन्सेप्ट यसमा के गरिरहेको छ? अब इम्प्लोइको मनीलाई पनि इन्क्लुड गर्न गइरहेको छु। सो हाम्रो फिफ्थ कन्सेप्टमा के छ? वेयर देयर इज बस देयर इज म्यानेजर। जहाँ बस छ त्यहाँ म्यानेजर हुन्छ, र जहाँ म्यानेजर छ त्यसले पैसा दिन्छ इम्प्लोइलाई। हामीले यहाँ गुड बस मानेछौँ, गुड म्यानेजर। सो वेयर देयर इज म्यानेजर देयर विल बी चेन्ज इन मनी अफ इम्प्लोइ। सो इम्प्लोइको मनी के गर्छ? चेन्ज गर्छ। यसको लागि बुझ्नुको लागि हामी मानिरहेको छौँ एकछिनको लागि यो इम्प्लोइ भनेको कङ्गाल छ, यानी योसँग 1 रुपियाँ पनि छैन। सो टी इज इक्वल टु 0 सेकेन्डमा मनी अफ इम्प्लोइलाई हामी 0 मानिरहेको छौँ, आरएस 0। ओके, 1 सेकेन्डमा यसले स्यालेरी 5 रुपियाँ दिइरहेछ भने 1 सेकेन्डपछि उसको गोजीमा कति रुपियाँ हुन्छ त? 5 रुपियाँ। 2 सेकेन्डपछि 10 रुपियाँ हुन्छ। 3 सेकेन्डपछि आरएस 15, 4 सेकेन्डपछि आरएस 20, 5 सेकेन्डपछि अझै 5 थप दिने हो, आरएस 25, 6 सेकेन्डपछि आरएस 30। यसरी हर 1 सेकेन्डमा त्यसको गोजीमा पैसा कतिले बढ्दै जान्छ त? 5 रुपिजले बढ्दै जान्छ। सो हामीले यहाँ चाहिँ के भनिरहेको छौँ? देयर इज 1 बस इज इक्वल टु, बस भनेको फोर्स हो यहाँ। सो हाम्रो बस भनेको यहाँ गुड छ, एन्ड द्याट इज इक्वल टु कन्स्ट्यान्ट। यानी हाम्रो बस यहाँ कन्स्ट्यान्ट छ, यानी फोर्स हामीले कन्स्ट्यान्ट राखेको छौँ। एउटै बस छ त्यहाँ, त्यसैले एउटै म्यानेजर छ। सो 1 म्यानेजर, एन्ड द्याट इज इक्वल टु एक्सेलरेसन, एन्ड द्याट इज आरएस 5 पर सेकेन्ड, एन्ड द्याट इज अल्सो वाट? कन्स्ट्यान्ट। सो रेट राख्ने, पैसा गोजीमा राख्ने जुन रेट छ त्यसलाई यहाँ हामी चाहिँ एक्सेलरेसन भनिरहेको छौँ। सो एक्सेलरेसन पनि के छ त? कन्स्ट्यान्ट छ। यहाँबाट हामीले कन्क्लुजन के निकाल्यो? देयरफोर मनी अफ इम्प्लोइ द्याट विल इन्क्रिज। यहाँबाट हामीले के भन्न मिल्छ कि देयरफोर भेलोसिटी अल्सो इन्क्रिजेस। सो मनी अफ द इम्प्लोइ इन्क्रिज गर्नुको मिनिङ के भयो? किनभने मनी अफ द इम्प्लोइलाई हामीले भेलोसिटीले यहाँ रिप्लेस गर्ने हो। सो भेलोसिटी अल्सो इन्क्रिजेस। सो यहाँबाट हामीले के भन्यो कि बस आउने बित्तिकै म्यानेजर आउँछ र म्यानेजर आउने बित्तिकै इम्प्लोइको पैसा बढ्छ। त्यसरी नै फोर्स आउने बित्तिकै, एउटा कन्स्ट्यान्ट फोर्स आउने बित्तिकै एउटा कन्स्ट्यान्ट एक्सेलरेसन आउँछ। गुड फोर्स यानी सपोर्टिङ फोर्स आउने बित्तिकै सपोर्टिङ एक्सेलरेसन आउँछ, र सपोर्टिङ एक्सेलरेसन आउने बित्तिकै अब्जेक्टको भेलोसिटी, हामी यहाँ भेलोसिटी भनेपछि स्पिड बुझ्नु है, किनभने स्ट्रेट लाइनमा हामीले भेलोसिटीलाई स्पिडले रिप्लेस गर्न मिल्छ। सो भेलोसिटी त्यसको के हुँदै जान्छ त? इन्क्रिज हुँदै जान्छ। सो यो हाम्रो इक्जाम्पलमा यहाँ ब्लक छ, यो ब्लकमाथि हामी फोर्स लगाइरहेको छौँ 20 न्युटनको ड्यू इस्ट, र त्यसको भेलोसिटी कतातिर छ? इस्टतिर नै छ। सो यहाँ हामीले के बुझ्यौँ कि भेलोसिटी र फोर्सको डाइरेक्सन दुवै इस्टमा छ। सो यस्तो किसिमको फोर्सलाई हामीले सपोर्टिङ फोर्स भन्नु पर्यो। किनभने तपाईँ जता साइकल चलाउनुहुन्छ त्यतैतिर फोर्स लगायो भने तपाईँको साथीले पछाडिबाट त तपाईँको बाइसाइकलको स्पिड के हुँदै जान्छ त? बढ्दै जान्छ। सो यस्तो किसिमको फोर्सलाई हामी सपोर्टिङ फोर्स भन्छौँ, यानी यस्तो किसिमको बस भनेको फोर्स, यस्तो किसिमको फोर्सलाई हामीले सपोर्टिङ फोर्स यानी गुड फोर्स भन्छौँ, यानी गुड बस भन्ने गर्छौँ। सो आफ्टर 6 सेकेन्ड पछि द भेलोसिटी अफ अब्जेक्ट विल बी कति हुन्छ त? 30 मिटर पर सेकेन्ड। अब रुपिजलाई हामीले कतिले केले रिप्लेस गरिदिने त? मिटर पर सेकेन्डले रिप्लेस गरिदिने हो। सो द फाइनल अमाउन्ट विल बी 30 मिटर पर सेकेन्ड।
किनभने 1 सेकेन्डमा त्यसले कति रुपिस राखिरहेछ त 5 रुपिस राखिरहेछ त 6 5 जा 30 भयो ओके अब यो त कुरा भयो कि सपोर्टिङ फोर्स हुँदा हैन स्पिड चाहिँ बढ्छ नेक्स्टमा के छ ब्याड बस पनि दुई प्रकारको हुन्छ गुड बस एन्ड ब्याड बस अब ब्याड बसले के गर्छ ब्याड म्यानेजर लिएर आउँछ र ब्याड म्यानेजरले पैसा राख्नुको ठाउँमा उल्टा इम्प्लोइको पैसा गोजीबाट निकाल्न सुरु गर्छ अनि एकछिन पहिला हामीले के हेर्यो कि 6 सेकेन्डसम्म उसमा हामीले चाहिँ 30 रुपिस राखिसकेको छौँ हैन अब चाहिँ फेरि नेक्स्ट सिचुएसन के आएको छ त्यही इम्प्लोइलाई हामीले लिएर आयो जसको गोजीमा अलरेडी 30 रुपिस छ र अब त्यसको माथि अब यहाँ फर्दर इन्भेस्टिगेसन गरिरहेको छ सो नेक्स्ट चोटि t = 0 टाइममा मनी अफ इम्प्लोइ कति छ त आरएस 30 छ ओके सो 1 सेकेन्ड पछि कति हुन्छ पहिला 5 रुपिस राखिरहेको थियो अब 5 रुपिस निकालिरहेछ सो 1 सेकेन्ड पछि 30 बाट 5 रुपिस गयो भने आरएस 25 2 सेकेन्ड पछि आरएस 20 3 सेकेन्ड पछि आरएस 15 4 सेकेन्ड पछि आरएस 10 5 सेकेन्ड पछि आरएस 5 सो 6 सेकेन्ड पछि आरएस 0 त्यसो हामीले के हेर्यो कि 1 सेकेन्डमा हामीले जतिले पैसा एड गर्छौं या रिमुभ गर्छौं त्यसलाई नि हामी के भन्छौं त एक्सेलरेसन भन्छौं यानी कुनै पनि अब्जेक्टमा हामी 1 सेकेन्डमा जति स्पिड एड गर्छौं या रिमुभ गर्छौं अथवा जति हामी भेलोसिटी एड गर्छौं या रिमुभ गर्छौं त्यसलाई नि के भनिन्छ एक्सेलरेसन भनिन्छ 1 सेकेन्डमा जतिले भेलोसिटी चेन्ज गर्छ अब चेन्ज त दुई प्रकारको हुन्छ पोजिटिभ चेन्ज एन्ड नेगेटिभ चेन्ज पोजिटिभ चेन्ज भनेको भेलोसिटी यानी स्पिड इन्क्रिज गरिरहेछ नेगेटिभ चेन्ज भनेको भेलोसिटी के गरिरहेछ त डिक्रिज गरिरहेछ यानी स्पिड डिक्रिज गरिरहेछ सो यहाँ हामीले एउटा बस राखेको थियो सो वान फोर्स एन्ड बसलाई हामीले कन्स्टेन्ट राखेको छौं वान म्यानेजर र म्यानेजर पनि एउटा छ सो एक्सेलरेसन यहाँ जुन ब्याड बस ब्याड म्यानेजर सो नेगेटिभ हो एक्सेलरेसन या नेगेटिभ एक्सेलरेसन पोजिटिभ मिन्स सपोर्टिङ फोर्स एक्सेलरेसन नेगेटिभ मिन्स अपोजिङ फोर्स ओके सो यहाँ हाम्रो एक्सेलरेसन कन्स्टेन्ट छ सो एक्सेलरेसन इज -5 मिटर पर स्क्वायर सेकेन्ड र यसैलाई हामी के भन्छौँ त रिटार्डेसन नेगेटिभ एक्सेलरेसनलाई हामी रिटार्डेसन भन्छौँ अब यसलाई हामी डायग्रामबाट बुझ्न सक्छौँ सो यसमा हामीसँग यहाँ ब्लक छ र ब्लक माथि हामीले ब्लकको स्पिड कतातिर छ त भेलोसिटी 30 मिटर पर सेकेन्ड ड्यू इस्ट र यसमा हामीले फोर्स लगाइरहेका छौँ द्याट इज 20 न्युटन ड्यू वेस्ट अपोजिङ छ उल्टो डाइरेक्सनमा अब तपाईँ बाइसाइकल अगाडि चलाउनुहुन्छ फोर्स साथीले पछाडि लगायो भने हैन उसले पुल गर्यो भने एकछिन पहिला पुश गर्यो त अब पुल गर्यो भने अपोजिट डाइरेक्सनमा लगायो स्पिड के हुन्छ त डिक्रिज हुन्छ सो बेसिकली फोर्स भनेको पुश एन्ड पुल नै हो सो मनी अफ इम्प्लोइ विल डिक्रिज मनी अफ इम्प्लोइ भनेको भेलोसिटी देयरफोर भेलोसिटी विल डिक्रिज र यसरी हामीले के भन्यो कि फोर्सले स्पिडलाई बढाउन पनि सक्छ र घटाउन पनि सक्छ सपोर्टिङ फोर्स हुँदा स्पिड बढ्छ अपोजिङ फोर्स हुँदा स्पिड घट्छ सो बेसिकली यहाँबाट हामीले कन्क्लुजन के निकाल्नु पर्ने छ त्यो चाहिँ हामी बुझौँ सो कन्क्लुजन पहिलाको केस गुड फोर्सको लागि दिस आर भेरी एक्सक्लुजिभ कन्सेप्ट्स हामीलाई मेकानिक्स बुझ्नु छ फिजिक्स बुझ्नु छ भने हाम्रो सबभन्दा पहिला मेकानिक्सको काइनेमेटिक्सको बेस स्ट्रङ हुनुपर्छ सो गुड फोर्स भनेपछि गुड बस सो गुड फोर्समा के हुन्छ फोर्स इन्क्रिज गर्यो फोर्सलाई इन्क्रिज गर्यो सो एक्सेलरेसन पनि के हुन्छ इन्क्रिज हुन्छ मोर बस मोर म्यानेजर अझै गोजीमा अझै पैसा राख्छ पैसा राख्यो पैसा बढ्छ सो भेलोसिटी के हुन्छ त इन्क्रिज हुन्छ त्यसैमा फोर्स डिक्रिज गर्यो भने नम्बर अफ बस डिक्रिज गर नम्बर अफ म्यानेजर यानी एक्सेलरेसन डिक्रिज हुन्छ एक्सेलरेसन डिक्रिज भए पनि अहिले पनि त त्यहाँ म्यानेजर छ गुड म्यानेजर छ उसले त पैसा राख्छ पहिला बढी राख्छ अब थोरै राख्छ तर पैसा त राख्छ अब पैसा राख्ने बित्तिकै त्यो पैसा त बढ्छ सो भेलोसिटी विल इन्क्रिज मोस्ट अफ द मान्छेको ब्रेनमा चाहिँ यही कन्फ्युजन हुन्छ कि फोर्स डिक्रिज गरेपछि एक्सेलरेसन पनि डिक्रिज हुन्छ त्यसैले स्पिड पनि डिक्रिज हुन्छ द्याट इज रङ कन्सेप्ट द्याट इज मिसकन्सेप्सन सो फोर्स डिक्रिज भए तापनि एक्सेलरेसन डिक्रिज भए तापनि स्पिड चाहिँ बढ्छ प्रोभाइडेड त्यो गुड फोर्स हुनु पर्यो सपोर्टिङ फोर्स हुनु पर्यो फोर्स हामीले 0 गर्यो भने नो बस नो म्यानेजर त्यहाँ एउटा पनि म्यानेजर छैन पैसा कसैले राख्दैन त्यसो भए गोजीमा कति 0 पैसा हुने हो त हैन गोजीमा जति छ त्यतिकै रहन्छ सो गोजीमा पहिलादेखि 0 छ भने 0 नै रहन्छ यानी रेस्टमा थियो अब्जेक्ट त रेस्टमा नै रहन्छ मोसनमा थियो भने मोसनमा नै रहन्छ युनिफर्म मोसन हैन स्ट्रेट लाइन यो भन्ने होइन कि फोर्स हटाउने बित्तिकै एक्सेलरेसन हटाउने बित्तिकै अब्जेक्ट इमिडिएटली रेस्टमा आउँछ हैन त्योसँग जति स्पिड छ त्यो त्यही स्पिडसँग स्ट्रेट लाइनमा मुभ गर्छ सो भेलोसिटी के भइहाल्छ त कन्स्ट्यान्ट भइहाल्छ ओके नेक्स्ट कन्सेप्ट इज ब्याड फोर्स ब्याड फोर्समा हामीले के कन्क्लुजन निकाल्यो ब्याड फोर्स भनेको अपोजिङ फोर्स हामीले बढाइरहेको छौँ उल्टो डाइरेक्सनमा फोर्स बढाइरहेको छौँ सो एक्सेलरेसन पनि बढ्छ उल्टो डाइरेक्सनमा सो भेलोसिटी के हुन्छ डिक्रिज हुन्छ ब्याड फोर्स मिन्स भेलोसिटी डिक्रिज हुन्छ नेक्स्ट केसमा हामीले फोर्सलाई डिक्रिज गर्यो
एक्सेलरेसन पनि डिक्रिज हुन्छ म्याग्निट्युडमा, सो भेलोसिटी पनि के हुन्छ डिक्रिज हुन्छ। यहाँ भेलोसिटी डिक्रिज नै हुन्छ, फोर्स अपोजिङ फोर्स छ त भेलोसिटी डिक्रिज नै हुन्छ। सो फोर्स 0 गऱ्यो भने अपोजिङ फोर्स हटायो, एक्सेलरेसन पनि हटायो, सो भेलोसिटी के भइहाल्छ त कन्स्ट्यान्ट भइहाल्छ। सो हाम्रो यहाँबाट कन्क्लुजन के आछ कि फोर्स एन्ड एक्सेलरेसन अलवेज एक्ट्स इन सेम डाइरेक्सन, यानी फोर्स र एक्सेलरेसन जहिले पनि सेम डाइरेक्सनमा काम गर्छ। अब यो भिडियो एन्ड गर्नुभन्दा पहिला हामी केही फन्डामेन्टल कन्सेप्ट्सलाई डिल गरिहालौँ जुन चाहिँ हायर क्लासेसमा गएर तपाईँ युज गर्नुहुन्छ। स्पेसल कन्डिसन, यो स्पेसल कन्डिसनमा के छ कि एउटा कन्स्ट्यान्ट फोर्सले कन्स्ट्यान्ट एक्सेलरेसन लिएर आउँछ भने त्यो कन्स्ट्यान्ट एक्सेलरेसन सपोर्टिङ फोर्स छ भने बिस्तारै बिस्तारै त्यसको स्पिड बढ्दै जान्छ भने के एउटा सिचुएसन आउँछ कि कन्टिन्युअसली अब्जेक्टलाई एक्सेलरेट गर्ने हो भने त्यसको स्पिड बढेपछि के त्यसको स्पिड लाइटको स्पिडलाई क्रस गर्छ त? किनभने थ्योरीले त त्यही भनिरहेछ। सो कन्स्ट्यान्ट फोर्स इज इक्वल टु 20 न्युटन स्थिर एन्ड मास हामीले यहाँ 2 kg राखेको छु। सो एक्सेलरेसन इज फोर्स बाई मास एन्ड द्याट इज इक्वल टु 20/2 द्याट इज इक्वल टु 10 m/2 स्थिर है, एन्ड द्याट इज अल्सो कन्स्ट्यान्ट। सो कन्स्ट्यान्ट फोर्सले कन्स्ट्यान्ट एक्सेलरेसन लिएर आउँछ भने त्यसले त कन्स्ट्यान्ट रेटले स्पिडलाई बढाउनु पर्ने हो। सो पहिला हामी मानौँ कि त्यसको स्पिड 0 थियो, सो 0 पछि 1 सेकेन्डपछि 10 हुन्छ, त्यसपछि 20, त्यसपछि 30, बिस्तारै बिस्तारै 50, त्यसपछि 100 हुन्छ र त्यसपछि 100 पाछ 10,000, यसरी 1 लाख, यसरी त्यसपछि 2 लाख, 3 4 5 वटा 0 राख्ने है त के यो 2 लाखबाट हुँदै हुँदै के 3 लाखसम्म पुग्छ त? 3 × 10⁸ m/s पुग्छ त? सो द्याट बिकम्स एक्सक्लुजिभ। नाउ कहिले पनि पुग्दैन, किनभने नेचरले यस कुरालाई के गर्छ त चेकआउट गर्छ र यसको लागि नेचरले के गर्छ एक्सेलरेसन इज इक्वल टु फोर्स बाई मासमा जुन एकछिन पहिला हामीले के हेऱ्यो थियो कि एक्सेलरेसन इज डाइरेक्टली प्रोपोर्सनल टु फोर्स र फोर्स कन्स्ट्यान्ट भएपछि एक्सेलरेसन पनि कन्स्ट्यान्ट हुन्छ। यो नियम यहाँ भायोलेट हुन्छ किनभने यहाँ मास कन्स्ट्यान्ट छैन है, मास कन्स्ट्यान्ट छैन किनभने बिस्तारै बिस्तारै त्योसँग अब्जेक्टसँग स्पिड बढ्दै जाने हो भने त्योसँग काइनेटिक एनर्जी आउँछ र काइनेटिक एनर्जीले पनि मासको फर्ममा लिन्छ। सो बिस्तारै बिस्तारै उसको मास बढ्दै जान्छ र हामीलाई थाहा छ यहाँ फोर्स कन्स्ट्यान्ट छ र मास बढिरहेछ भने एक्सेलरेसन इन्भर्सली प्रोपोर्सनल टु मास छ। सो मास बढ्नुको मिनिङ के हो एक्सेलरेसन घट्दै जान्छ, यो घट्दै गर्दै एक्सेलरेसन नियरली 0 मा जान्छ। अब कुनै अब्जेक्टमा एक्सेलरेसन नियरली 0 भइसकेपछि त्यसको स्पिड के हुन जान्छ त कन्स्ट्यान्ट हुन जान्छ, यानी त्यसको एउटा अप्पर स्पिड लिमिटमा त्यो पुग्न जान्छ। सो आई होप द्याट आजको जुन भिडियो सेसन थियो त्यो तपाईँको लागि पक्कै हेल्पफुल भयो होला। इफ द्याट इज द केस प्लिज डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब आवर च्यानल। इट्स मी आरपी सिंह साइनिङ अफ। हैव अ नाइस डे।